अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले आफू सरकारमा जानुलाई विकास र लोकतन्त्र भन्ने गरेको टिप्पणी गर्नुभएको छ। बुधबार ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित अनुशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले कार्यक्रमभित्र मुलुकको विकासका लागि कुनै छलफल नै नहुने भन्दै काङ्ग्रेसले आफू सरकारमा जानुलाई विकास र लोकतन्त्र भन्ने गरेको बताउनु भएको हो। काङ्ग्रेसको महाधिवेशनले समेत स्पष्ट विचार तय गर्न नसकेको आरोप लगाउँदै ओलीले पदाधिकारी छान्न मात्रै काङ्ग्रेस केन्द्रीय भएको उल्लेख गर्नुभयो। ओलीले काङ्ग्रेस नेतृत्वको सरकारले मुलुकको विकास गर्न नसक्ने र अर्थतन्त्र समेत ध्वस्त पारेको बताउनुभयो। उहाँले केही सामाजिक असन्तुष्टिलाई उपयोग गर्न खोलिएको पार्टीहरू मौसमी खालको भएको तर्क गर्नुभयो। मौसमी खालका पार्टीहरू स्थानीय नहुने र उनीहरूले देशको विकास गर्न पनि नसक्ने ओलीको भनाइ छ। त्यसका निम्ति काम गर्छौँ हामी र हाम्रा निम्ति वैयक्तिक प्रश्नहरू गौण हुन्छ। के का लागि खोलेका हौँ, कतिवटा पार्टीलाई के का लागि खोलेका नै थाहा हुँदैन। केही सामाजिक असन्तुष्टिलाई उपयोग गर्न, गन्तव्य के हो त, कहाँ पुग्ने भन्दा त्यो गन्तव्य हुँदैन, सामाजिक असन्तुष्टिलाई उपयोग गर्न। समाजमा असन्तुष्टि बढ्यो त्यस कारण त्यसलाई त्यो असन्तुष्टिलाई उपयोग गरेर जाने, कोही एउटा मौसमी खालका कुराहरूबाट वात्ता आउने, यस्ता कुराहरू राजनीतिमा देखा पर्छन्, हुने गर्छन्, तर ती स्थायी हुँदैन। नेपाली कङ्ग्रेसले महाधिवेशन गर्यो, महाधिवेशनमा कुनै दस्तावेज पेस भएन, महाधिवेशनमा देशको अवस्थाको बारेमा चर्चा भएन, महाधिवेशनमा अब समस्या के छन् त, समाजका जनताका समस्या के छन्, राष्ट्रले भोगिरहेका समस्या के छन्, राष्ट्रियता सम्बन्धी प्रश्न के हो, लोकतन्त्र सम्बन्धी प्रश्न के हो, जनजीविकाका सवाल, रोजगारीका अवसर, अर्थतन्त्र, उत्पादन उत्पादकत्व वृद्धि अथवा व्यापार, व्यापार असन्तुलन, त्यो असन्तुलनलाई कसरी सन्तुलनतर्फ ल्याउने, अर्थतन्त्रमा कहाँ कमी छन्, राजनीति त्यसका लागि कसरी सच्याइनु पर्दछ, कहाँ कमी छ, प्रशासनिक कमजोरी छन् कि, राज्यका कमीहरू छन् कि, राज्यका मेसिनरीका कमीहरू छन् कि, आदि तमाम विषयहरूमा कुनै छलफल भएन। त्यस निम्ति कुनै दस्तावेज पनि आएन, कसैले प्रश्न पनि उठाएन, कसैले छलफल पनि गरेन। छलफल के भयो भने सभापति को भन्ने, महामन्त्री को भन्ने, त्यहाँ देशलाई के चाहिएको छ भन्ने कुरा भएन। मलाई केन्द्रीय सदस्य चाहिएको छ भन्ने कुरा भयो, मलाई पदाधिकारी चाहिएको छ भन्ने कुरा भयो, जनतालाई के चाहिएको छ, सुकुम्बासीलाई के चाहिएको छ, भूमिहीनलाई के चाहिएको छ, युवाहरूलाई के चाहिएको छ, बेरोजगार युवाहरूलाई के चाहिएको छ, ती कुराहरू भएन। त्यो एउटा मात्रै सूत्र छ नेपाली काङ्ग्रेस, आफू सरकारमा हुनुपर्छ भइगयो नि, त्यही हो लोकतन्त्र, त्यही हो विकास। नेपाली कङ्ग्रेसको सरकार, देशमा लोकतन्त्र, देशमा विकास, त्यही हो विकास। कस्तो हुन्छ यदि देशमा सरकार काङ्ग्रेसको छ भने विकास हो। अध्यक्ष ओलीले उद्देश्यमा संगठित हुने पार्टी एमाले मात्र भएको दावी गर्नुभयो। उहाँले सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्नका लागि नै एमाले काम गर्ने स्पष्ट पार्नुभयो।